Get on my head. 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 तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा है र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा कार्ड चाहिँ स्प्रेड गर्न कसरी स्प्रेड गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई यो चाहिँ सिकाउन जाँदै छु है बिना कुनै ढिला गरिकन हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ है कार्ड स्प्रेड गर्नुमा चाहिँ तपाईहरुको मेन एउटा जुन भनौँ न रोल चाहिँ जुन चाहिँ हाम्रो यो थम्बको हुन्छ यो थम्बले चाहिँ तपाईहरुले कसरी चाहिँ कार्डलाई प्रेस गर्नुहुन्छ त्यसमा चाहिँ तपाईहरुको स्प्रेड डिपेन्ड हुन्छ र अर्को चाहिँ के पनि म्याटर गर्छ भने तपाईहरुको कार्डको क्वालिटी तपाईहरुले कस्तो कार्डले चाहिँ स्प्रेड गर्न खोज्दै हुनुहुन्छ त्यसमा पनि म्याटर गर्छ है तपाईहरुले नर्मली यस्तो चिप कार्डले गर्नु भने एकदमै गाह्रो हुन्छ है तपाईहरुले स्प्रेड गर्न एकदमै राम्रो स्प्रेड बनाउन चाहिँ तपाईहरुले एकदमै नयाँ तास जति नयाँ तास भयो त्यति नै राम्रो हुन्छ है र कार्डको क्वालिटी पनि तपाईहरुले कति पैसाको कस्तो कार्डले गर्दै हुनुहुन्छ त्यसले पनि म्याटर गर्छ मेरो एकदमै चिप कार्ड हो है स्प्रेड राम्रो नभएको हुनसक्छ त्यही पनि म तपाईहरुलाई सिकाउन चाहिँ ट्राई गर्छु चिप कार्डले पनि कतिसम्म हुनसक्छ है त्यो चाहिँ म तपाईहरुलाई बेस्ट मेरो दिन खोज्छु है कार्ड स्प्रेड गर्ने चाहिँ म तपाईहरुलाई दुईटा तरिका चाहिँ आज सिकाउन जाँदैछु है तपाईहरुले पहिले दुवै उस्तै हो लगभगै तपाईहरुले जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ तपाईहरुले कार्डलाई यसरी है स्ट्रेटल ग्रिपमा प्रेस गर्नु है स्ट्रेटल ग्रिपमा राख्नु है तपाईहरुलाई स्ट्रेटल ग्रिप भनेको के थाहै छ होला यसरी यो दुईटा औँला यहाँ हुने यो स्ट्रेटल ग्रिप हो मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु तपाईहरुले त्यो भिडियो रिवाइन्ड गर्न सक्नुहुन्छ है तपाईहरुले यहाँनिर यसरी राख्ने तर थम्बलाई चाहिँ जुन चाहिँ हामीले यहाँ ल्याउनु पर्दैन यसरी फ्री राख्दिने तपाईको अर्को ह्यान्डमा पनि सेम ग्रिप हुनुपर्छ तपाईहरुले यो ग्रिप यो जुन ग्रिप यो स्ट्रेटल जुन छ त्यसलाई हामीले यसरी नै यहाँनिर यसरी ल्याउँछौँ है तर हाम्रो यो दुईटा औँला छ यसको चाहिँ तलपट्टि यसरी कोलाइड हुन्छ है त्यसपछि हाम्रो यो यहाँनिर आउँछ त्यसपछि हामीले के गर्छौँ यहाँनिर भने चाहिँ दुवै हातमा लगभग यसरी तलबाट हेर्ने भने उस्तै ग्रिप बनिसकेको छ है र यहाँबाट हामीले जुन छ यसरी चाहिँ कार्डलाई यसरी लक गर्छौँ लक गर्दै गएपछि यो थम्बले चाहिँ यसरी प्रेस गर्दै जान्छौँ र यसरी हल्का माथि ओपन आउँदै जान्छ यो ह्यान्डको काम भनेको क्याच गर्ने र यो लेफ्ट ह्यान्डको यो थम्बले भनेको चाहिँ प्रेस गर्ने म तपाईहरुलाई अब ओभर द सोल्डर भ्यूबाट चाहिँ तपाईहरुलाई सबै कुरा राम्ररी सिकाउँछु सो म अब ओभर द सोल्डर भ्यूबाट चाहिँ तपाईहरुलाई सिकाउन जाँदैछु है मैले स्ट्रेटल ग्रिप भने तपाईहरुले यसरी यहाँनिर कार्डलाई चाहिँ प्लेस गर्नुपर्ने हुन्छ अर्को ह्यान्डले पनि तपाईहरुले यसलाई यहाँनिर यसरी पिङ्कीवाला जोड्ने तलको दुईटा यसको मुनि र यो ह्यान्ड हुँदै छँदैछ हैन त्यसपछि तपाईहरुले यहाँबाट चाहिँ यो ह्यान्डको काम भनेको समात्ने त्यसपछि हामीले यो लेफ्ट थम्बले चाहिँ यसरी देखाउँदै जाने है जसले गर्दाखेरि चाहिँ कार्ड स्प्रेड हुँदै जान्छ तपाईहरुले अब यति लामो बनाउनलाई अब तपाईहरुको स्किलमा तपाईहरुको ह्यान्डको साइजमा पनि डिपेन्ड गर्छ है तपाईहरुले नर्मली यसो गरेर त्यसपछि यसरी जान सक्नुहुन्छ है तर हाम्रो ह्यान्डमा तल के यस प्रकारले चाहिँ ग्रिप बनेको हुन्छ म तलबाट नि तपाईहरुलाई देखाउन चाहिँ ट्राई गर्नेवाला छु है म फेरि एकपल्ट भन्छु यो काइन्ड यो स्ट्रेटल ग्रिपमा चाहिँ हामीले यसरी समात्छौँ है त्यसपछि यहाँबाट यो हल्का बेसतिर भयो भने राम्रो है तपाईहरुले यसरी कर्भवाला यसरी चाहिँ यसरी पनि बनाउन सक्नुहुन्छ मेरो यहाँ स्प्रेड राम्रो भइरहेको छैन मैले तपाईहरुलाई पहिले भनेको छु मेरो कार्डको क्वालिटी कस्तो छ भनेर है तपाईहरुले राम्रो डेकमा राम्ररी गर्नुभयो भने चाहिँ एकदमै मैले भनेको तरिकाले पनि हुनेवाला छ है र अर्को भनेको चाहिँ अर्को जुन मैले ट्रिक सिकाउन जाँदैछु त्यो भनेको चाहिँ थम्ब प्रेस के भन्छ मलाई अलिकति राम्ररी थाहा भएन है यसमा नि तपाईहरुले मेकानिक स्क्रिपमा यसरी लिने त्यसपछि थम्ब चाहिँ यहाँनिर राखेर चाहिँ यहाँबाट चाहिँ यसरी प्रेसर लाउँदै जाने त्यसपछि यसरी यसले धकल्दै गएपछि चाहिँ यो ह्यान्डको काम भनेको चाहिँ यसरी कार्डलाई यहाँनिर यसरी समात्ने हुन्छ र यहाँबाट चाहिँ यसरी प्रेस दिँदै जाने है म फेरि पनि देखाउँछु तपाईहरुलाई यो चाहिँ कहाँनिर काम लाग्छ भन्नुहुन्छ भने प्रेस गरेको चाहिँ के काम यस्तो सिकेर भन्नुहुन्छ भने कार्डले स्पेक्टरबाट कुनै सिलेक्ट गरेर हुन्छ भने तपाईहरुले यसरी देखाइराख्नु परेन नि त हैन सट्ट तपाईहरुले स्पेक्टरको अगाडि गएर सिलेक्ट कार्ड भनेर यसरी तपाईहरुले देखाउन सक्नुभयो नि त जसले गर्दाखेरि चाहिँ तपाईको ट्रिक भनौँ तपाईहरुको प्रेजेन्टेसन एकदमै क्लासी देखिन्छ है र अगाडिबाट गर्दाखेरि केही यस प्रकार यसरी राम्रो देखिन्छ है अझ राम्रो हुन सकेन यहाँ है अर्को ट्रिकलाई चाहिँ यसरी नै मेकानिक स्ट्रिप यहाँबाट अलिकति बढी प्रेसर लाउनुस् त्यसपछि यहाँबाट यसरी धकल्दै जाने है अब म मुनिबाट चाहिँ ग्रिप कस्तो देखिन्छ म त्यो तपाईहरुलाई देखाउन ट्राई गर्छु है तलबाट चाहिँ तपाईहरुको ग्रिप के यस प्रकारको यो यहाँ हुन्छ हैन त्यसपछि अर्को फिंगरले हामीले यहाँ राख्यौं भने तपाईहरुको ग्रिप के यस प्रकारको चाहिँ यो यहाँ हुन जान्छ है त्यसपछि हामीले यो लेफ्ट ह्यान्डको थम्बले चाहिँ तपाई राइटी हुनुहुन्छ भने लेफ्ट ह्यान्डको थम्बले यसरी प्रेस गर्दै जाने यो राइट ह्यान्डकोले सब होल्ड गर्दै जान्छ यसरी हेर्नुस् यो हामीले यहाँबाट यसरी प्रेसर यसरी यो थम्बले चाहिँ धकल्दै जान्छ तासलाई र यसरी ओपन हुँदै जान्छ र जुन चाहिँ हाम्रो तलपट्टिबाट केही राम्ररी गर्दाखेरि चाहिँ केही यस प्रकार देखिन्छ हेर्न सक्नुहुन्छ फास्टली गर्ने भने कस्तो देखिन्छ हामी लिन्छौँ सिलेक्ट एनी कार्ड भने यसरी चट्ट देखाउन सक्नुहुन्छ है र अर्कोलाई चाहिँ अर्को जुन प्रेसवाला मेथड छ यो अलिकति अझ सजिलो छ तपाईहरुले यो अझ छिटो सिक्न सक्नुहुन्छ है यसलाई केही गर्नै पर्दैन तपाईहरुले नर्मली यसरी लिने मेकानिक स्क्रिपमा समाउने त्यसपछि यहाँबाट यसरी प्रेसर लगाएर यति खोल्दैपछि बाँकी यसरी धकल्दै गयो भने आफै हुन्छ अगाडिबाट गर्ने भने यसरी लिने यसरी गर्छ यो चाहिँ तलबाट केही यस प्रकारले यसरी देखिन सक्छ है
स्प्रेड गर्नु खासै गाह्रो कुरो होइन है। तपाईँहरूले केही दिनको प्र्याक्टिसले चाहिँ एकैछिनमा तपाईँहरूले यसलाई सिक्न सक्नुहुन्छ है। खासै गाह्रो चिज होइन है। तपाईँहरूको कार्डको क्वालिटीले पनि म्याटर गर्छ, तपाईँहरूले कति टाइम दिँदै हुनुहुन्छ त्यसमा म्याटर गर्छ है। तपाईँहरूले यसरी स्प्रेड गर्दाखेरि सुरुमै तपाईँहरूको एकदमै एक्युरेट हुँदैन है। तपाईँहरूको कार्ड अलि नराम्ररी स्प्रेड भएको हुनसक्छ है। म धेरै भयो मैले गर्न थालेको, त्यही पनि यस्तो कार्डले गर्दाखेरि राम्ररी स्प्रेड हुँदैन है। अरू टन्नी स्प्रेडहरू छन्, तपाईँहरूले त्यो सिक्न सक्नुहुन्छ। जस्तो कि यो हाम्रो के स्प्रेड भन्छ यसलाई है, यो लेपल स्प्रेड, यो एस स्प्रेडहरू टन्नै छन्, त्यो सिक्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँहरूले बेसिक चाहिँ यो जान्नुपर्ने हुन्छ है। यो जान्नुभयो भने एकदमै तपाईँहरूलाई प्रेजेन्टेसनमा तपाईँहरूले म्याजिक सो गर्दाखेरि तपाईँको म्याजिक स्ट्रङ पनि देखिन्छ है, र तपाईँहरू क्लास चाहिँ देखिनुहुन्छ। सो यही नै थियो हाम्रो कार्ड स्प्रेडको भिडियो। होप तपाईँहरूलाई मन पऱ्यो। र तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो र तपाईँहरूलाई टेबल स्प्रेड चाहिन्छ भने म टेबल स्प्रेडको विथ वेबवाला पनि भिडियो लिएर छिट्टै आउनेछु। हस्, थ्याङ्क यू।